नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको राजनीतिक घटनाक्रमका बारेमा चर्चा गर्दैछौँ। सरकारले गत पुसमा विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले यसै साता पुनर्स्थापना गर्न आदेश सुनाएपछि अब प्रतिनिधि सभा जीवित भइसकेको छ। सर्वोच्चको आदेशले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्न निर्देशनात्मक आदेश जारी गरेकाले सरकारले समेत त्यही अनुसार अधिवेशन आह्वान गर्ने तयारी समेत थालेको छ। नेकपाको ओली समूहको स्थायी कमिटीको बैठकले सर्वोच्चको आदेश अपेक्षित नभए पनि आदेश अनुसार प्रतिनिधि सभाको बैठक आह्वान गर्ने निर्णय गरिसकेको छ। अब मन्त्री परिषदको बैठक बसेर अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस हुनेछ र राष्ट्रपतिले सरकारको सिफारिस अनुसार प्रतिनिधि सभाको बैठक बस्ने मिति र स्थान तोक्नेछन्। प्रतिनिधि सभाको बैठक आह्वान गर्नु पूर्व नै नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिन माग गरेको थियो। तर सरकार सञ्चालन गरिरहेको नेकपाको ओली समूहले भने राजीनामा नदिने, बरु प्रतिनिधि सभा नै फेस गर्ने निर्णय गरिसकेको छ। यसको मतलब अब नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा लैजाने निर्णय समेत गर्नुपर्नेछ। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि राजीनामा नदिएपछि अब प्रक्रियामै गएर प्रधानमन्त्रीलाई पदच्युत गर्ने तयारी नेकपाको प्रचण्ड नेपाल समूहले गरेको छ। तर त्यसको जवाफमा नेकपाको ओली समूहले भने राजीनामा दिने विषयमा अन्य दलहरूसँग समेत छलफल भइरहेको र छलफल गर्ने तयारी समेत भइरहेकाले त्यसपछि मात्रै आवश्यक निर्णय गर्ने भनेको छ। करेन्ट न्युजको पहिलो खण्डमा नेकपाको ओली समूहका प्रवक्ता प्रदीप टेवालीको यो भनाइ हेरौँ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन, र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू, प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो, यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिट्टै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। दलको नेता उपनेताको हैसियतले उहाँहरूले बोलाउने बैठक नै आधिकारिक हुन्छ भन्ने बारेमा मैले थप बताइरहनु परेन। त्यहाँबाट हामी थप छलफल पनि गर्छौँ, आवश्यक सुझावहरू पनि लिन्छौँ। र तेस्रो, अहिले देशमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू राखेका छौँ, ती कार्यक्रमहरूले निरन्तरता पाउँछन्, कहीँ कहीँ तिनीहरूका स्वरूपहरू परिवर्तन होलान्, तर हामीले जनताको बिचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू, सन्देशहरू लैजाने गरी कार्यक्रमहरूको तर्जुमा गरेका छौँ। तिनीहरूलाई स्थानीय अनुकूलता, स्थानीय स्थिति हेरेर तिनीहरूलाई चाहिँ निरन्तरता दिन्छौँ। र चौथो चाहिँ, यस पछाडि अब
संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ सम्बन्धित अदालतले दिएको समय सीमाभित्र। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। हाम्रो एउटै चिन्ता मुलुकमा फेरि राजनीतिक अस्थिरता, संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो, असन्तुष्टि बढ्यो, जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो, त्यो स्थिति नहोस्, मुलुकले लिएका नीतिहरू, मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग सल्लाह गर्छौँ। ठुलो बैठक जारी छ, भोलि पनि हामी फेरि बस्छौँ। आज कार्यक्रममा हामी यति छलफल गरेको। ओली समूहको नेकपाले राजीनामा दिनुभन्दा पहिला अन्य दलसँग समेत छलफल भइरहेको भनेर काङ्ग्रेससँग छलफल भइरहेको सङ्केत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्री र नेकपाको प्रचण्ड नेपाल समूहले समेत सहकार्यको प्रस्ताव गरेको जानकारी पार्टीका अन्य नेताहरूलाई गराइसकेका छन्। सभापति देउवासँग बुधबार बिहान मात्रै नेकपाको दाहाल नेपाल समूहका दुवै अध्यक्षले सहकार्यको प्रस्ताव गरेका थिए। उनीहरूलाई सभापति देउवाले पार्टीमा छलफल गरेर मात्रै निर्णय दिने वचन समेत दिएको जनाइएको छ। काङ्ग्रेससँग सत्ता सहकार्यका लागि प्रस्ताव गरेको नेकपाको प्रचण्ड नेपाल समूहले संसदमा रहेको चौथो ठुलो दल राजपासँग समेत सहकार्यका लागि प्रस्ताव गरेको छ। बिहिबार आफ्नै पार्टी कार्यालयमा बोलाएर नेकपाको प्रचण्ड नेपाल समूहले राजपालाई सहकार्यका लागि प्रस्ताव गरेको हो। जवाफमा राजपाका नेताहरूले समेत पार्टीमा छलफल गरेर मात्रै आवश्यक निर्णय गर्ने जानकारी गराएका छन्। राजपाका नेताहरूले प्रचण्ड र माधव कुमार नेपाललाई कुन पार्टी हो भनेर प्रश्न समेत गरेका छन्। नेकपा औपचारिक रूपमा विभाजन भइ नसकेको र दुवै समूहले आफ्नो समूहलाई वैधानिक समूह भन्दै आएको अवस्थामा राजपाका नेताहरूले प्रचण्ड र माधव कुमार नेपाललाई कुन दल भनेर प्रश्न गरेका हुन्। उनीहरूले आफ्ना नेता कार्यकर्ता अहिले पनि जेलमा रहेकाले तत्काल प्रचण्ड नेपाल समूहको नेकपासँग सहकार्यको सम्भावना नरहेको समेत सङ्केत प्रचण्ड नेपाल समूहको नेकपाका नेताहरूले दिएर फर्किएका छन्। के छलफल भयो प्रचण्ड नेपाल समूहको नेकपासँग राजपा नेताहरूको? करेन्ट न्युजमा यो भनाइहरौँ। कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो, त पार्टी सिस्टममा पार्टी चाहियो नि त हजुर। अनि त्यो के हो त, यो त बडा अलमलमा पर्यो के, त्यो प्रश्न हुनुहोस्। र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ। संविधान जारी गर्दा पनि गोलीबारी गरेर संविधान जारी गरेका थियो र जति पनि सम्झौताहरू भएको थियो त्यति बेला काङ्ग्रेस एमाले माओवादीले गरेका सम्झौताहरूलाई ताकमा राखेर मधेसी आदिवासी जनजातिहरूको सभालाई इन्कार गरिएको थियो र अन्तरिम संविधानबाट पनि पछि हटेर भन्यो भने त्यति बेला संविधान निर्माण गरिएको थियो। एक ढङ्गको प्रतिगमन नै थियो त्यति बेला पनि। त्यसैले आगामी दिनहरूमा त्यो कुरा पनि हाम्रो एउटा सम्झिने कुरा हो। हाम्रा आन्दोलनकारी साथीहरू, निर्वाचित सांसद रेशम चौधरी लगायतका साथीहरू अहिले पनि बन्दी जीवन बिताइरहेको छ। यी सवालहरू छन्, यी समस्याहरू छन्,
त्यसैले आगामी दिनमा हामी यी सवालहरू हाम्रो प्राथमिकताका साथ उठाएका छौँ र आगामी दिनमा पनि उठ्नेछ। यसको लागि हामी सङ्घर्ष गर्छौँ। यो संविधानमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरे, आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ। एक कुरा हामीले भने हो, प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पेश गर्ने अविश्वासको प्रस्तावमै भावी प्रधानमन्त्रीको नाम समेत उल्लेख गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण नेकपाको प्रचण्ड नेपाल समूहले अन्य राजनैतिक दलहरूसँग छलफल सुरु गरेको हो। अहिलेको अवस्थामा काङ्ग्रेस निर्णायक शक्तिका रूपमा समेत देखिएको छ। काङ्ग्रेसले नेकपाको जुन समूहलाई सहयोग गर्छ त्यही समूहले सरकार बनाउने समेत देखिएको छ। यसअघि चितवनमा भएको निर्वाचनमा प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीसँग सहकार्य गरेको तर अन्तिममा प्रचण्डले धोका दिएको भन्दै अहिले प्रचण्ड नेपाल समूहसँग काङ्ग्रेसले सहकार्य गर्न नहुने कतिपयले भन्दै आएका छन्। अर्कातर्फ सरकारमा रहेको ओली समूहका विरुद्ध काङ्ग्रेसले सडक सङ्घर्ष नै गरेको भन्दै उनीसँग सहकार्य गर्न नहुने पक्षमा समेत काङ्ग्रेसका केही नेता देखिएका छन्। तर यसको औपचारिक निर्णय भने काङ्ग्रेसले केही दिनपछि मात्र गर्नेछ। बिहिबार मात्रै काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। छलफलका क्रममा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बताइएको छ। तर कुन समूहलाई सहयोग गर्ने भन्ने निर्णयका लागि भने काङ्ग्रेस केन्द्रीय समिति बैठकले नै औपचारिक निर्णय गर्नुपर्नेछ। तर अहिले काङ्ग्रेस भने राजनीतिको केन्द्र भागमा पुगेको छ, निर्णायक शक्ति बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएपछिको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आदेश दिएपछि अहिले आगामी सरकारको बारेमा बहस तीव्र भएको छ। नेकपाको दुवै समूहले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यका लागि प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसभित्र समेत कुन समूहको नेकपासँग सहकार्य गर्ने भन्ने विषयमा फरक मत रहेको देखिन्छ। खास गरी सभापति शेरबहादुर देउवा पक्षका नेताहरू केपी ओली समूहको नेकपासँग सहकार्य गर्ने पक्षमा देखिएका छन्। तर देउवा पक्षका नेताहरू अहिलेसम्म कुन समूहलाई सहयोग गर्ने वा सहकार्य गर्ने भन्ने विषयमा खुलिसकेका छैनन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेलसँगै नेता कृष्ण प्रसाद सिटौला समूह भने कुनै पनि अवस्थामा केपी ओली समूहको नेकपासँग सहकार्य गर्न नसकिने सार्वजनिक रूपमा भन्दै आएका छन्। अहिलेको नेकपाको विवादका कारण प्रदेश सरकारहरू समेत परिवर्तन हुने र त्यसमा समेत काङ्ग्रेसले सत्ताको नेतृत्व गर्न पाउने अवस्थामा काङ्ग्रेसले निर्णय गर्ने अवस्था बन्ने समेत देखिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र युवा नेता गगन थापा लगायतले ओली समूहको नेकपासँग कुनै पनि अवस्थामा सहकार्य गर्न नसकिने भन्दै आएका छन्। काङ्ग्रेसभित्र यस्तै विषयमा बहस भइरहेका बेला बिहिबार मात्र अहिलेका र पूर्व पदाधिकारीहरूका बिचमा काङ्ग्रेसले छलफल गरेको छ। करेन्ट न्युजको अबको खण्डमा काङ्ग्रेसले के निर्णय गर्यो, हेरौँ यो विषय। परिपक्व स्थिति बनेकै छैन कि कसरी अगाडि बढ्छ। अहिले पनि कम्युनिस्ट पार्टी एकै छ, संसदीय दलको नेता ओलीजी हुनुहुन्छ। त्यो अवस्थामा भोलि उहाँहरूको पार्टी कसरी अगाडि बढ्छ, एकै रहन्छ अथवा चाहिँ अर्को परिस्थिति आउँछ भन्ने कुरो नेपाली काङ्ग्रेसको नियन्त्रणभित्र होइन, त्यो कम्युनिस्ट पार्टीभित्रको चाहिँ विषय भएको हुनाले अहिले यो सत्ता समीकरण भोलिको दिनमा कसरी हुन्छ भन्ने बारेमा
नेपाली काङ्ग्रेस पार्टीले यसो गर्छु उसो गर्छु भन्ने स्थिति अहिले आएको छैन। त्यसकारण अहिले चाहिँ समग्रमा अब यो संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ, जसरी अगाडि परिस्थिति बढ्छ त्यो अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ निर्णय लिन्छ। अहिले चाहिँ त्यो खाले चाहिँ यो गर्छु त्यो गर्छु, यसलाई समर्थन गर्छु या उसलाई गर्छु भन्ने चाहिँ अवस्था अहिलेको अवस्था होइन। यो नै हाम्रो समग्र सर्वसम्मत छलफलको विषय हो, त्यसमा कुनै अलग अलग मत या विमत छैन। नेकपाको आन्तरिक रूपमा जुन अविश्वासको प्रस्ताव अहिले त्यो परिस्थिति नै आएको छैन। भोलि कसले अविश्वास प्रस्ताव ल्याउँछ ल्याउँदैन, उहाँहरूको पार्टी अहिले पनि एकै छ होइन, त्यसको चाहिँ नेता चाहिँ अहिलेसम्म ओलीजी नै हुनुहुन्छ। उहाँहरूले निर्कोल गर्ने विषय त्यो नेपाली काङ्ग्रेस पार्टीले निर्कोल गर्ने विषय होइन। जबसम्म उहाँहरूले चाहिँ निर्कोल गर्नुहुन्न, कम्युनिस्ट पार्टी एकै भएर पनि जान सक्छ, भोलि चाहिँ अलग भएछ भने कसरी चाहिँ जान्छ, त्यो परिस्थिति नआएसम्म नेपाली काङ्ग्रेसले चाहिँ हतारेर हामी यसो गर्छौँ उसो गर्छौँ, यो पक्षमा लाग्छौँ ऊ पक्षमा लाग्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यो नेपाली काङ्ग्रेस पार्टीले त्यो अहिले गर्छ असंवैधानिक कदम भनेर तपाईँहरूले भन्नुभएको थियो, भन्नुहुन्छ होइन होइन, यसमा के हो भने त्यो चाहन्छै चाहँदैन भने त कम्युनिस्ट पार्टीले निर्णय गर्नु पऱ्यो नि। अहिले त एउटै पार्टी छ नि, अलग पार्टी छ अलग पार्टी छैन, संसदीय दल अलग छ अलग छैन, त्यसको निर्णय गर्ने काम त कम्युनिस्ट पार्टीको। जहाँसम्म ओलीजीको चाहिँ निर्णयको विषय हो, संसद विघटनको विषय त हामीले चाहिँ असंवैधानिक हो भनेर चाहिँ भन्यौँ, अदालतले पनि त्यही सदर गरियो, त्यो सकिसकेका विषय भयो। अब चाहिँ संसदको बैठक बसेपछि सरकार कसरी बन्छ, यही यसले निरन्तरता पाउँछ या पाउँदैन, या चाहिँ अर्को वैकल्पिक परिस्थिति निर्माण हुन्छ या हुँदैन भन्ने कुरो मूलत कसमा निर्भर छ, त्यो कम्युनिस्ट पार्टीमा निर्भर छ। त्यस कारण यसको उत्तर अहिले नेपाली काङ्ग्रेस पार्टीसँग छैन। त्यो अवस्थामा हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने अवस्था अहिले आएको छैन, त्यो नै हाम्रो सर्वसम्मत निष्कर्ष। कुनै त्यस्तो चाहिँ त्यसमा चाहिँ हामीले कसैले केही भने पनि त्यसको चाहिँ अहिले कुनै अर्थ छैन, त्यो अर्थ नभएको कुरोमा हामी चाहिँ दौडिने कुरो छैन। होइन, कुरो त अब चाहिँ नेताहरूको बिचमा कुरो हुन्छ, विभिन्न किसिमबाट कुरो आउँछ, त्यो कुरा आउँदै त्यसलाई चाहिँ हामी गम्भीर रूपमा लिने भन्ने कुरा आउँछ। आजको बैठकमा सभापतिज्यूको चाहिँ कुरा के होइन, सभापतिको पनि अहिले चाहिँ सबै नेताको एक मतले यो अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले यो गर्ने ऊ गर्ने, यसको पक्षमा लाग्ने उसको पक्षमा लाग्ने, आफ्नो नेतृत्वमा गर्ने या अर्कोको नेतृत्व गर्ने भन्ने कुरो चाहिँ अहिले चाहिँ त्यो अपरिपक्व हुन्छ, त्यो चाहिँ बेला आएको छैन। र मूलत कम्युनिस्ट पार्टीले के गर्छ, कसरी चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढ्छ, त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको त्यहाँ भूमिका हुन्छ या हुँदैन, या त्यो भूमिका हुने अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरा त्यस बेला हामी निर्णय गर्छौँ। हेलो, काङ्ग्रेस राजनीतिको मूल भागमा देखिएका बेला काङ्ग्रेसको आगामी महाधिवेशन समेत भदौमा हुँदैछ। अहिलेको सत्ता सहयात्रा काङ्ग्रेसको महाधिवेशनसँग समेत जोडेर हेर्ने गरिन्छ। आगामी महाधिवेशनमा हुने प्रतिस्पर्धा समेत अहिलेको सत्ता सहयात्राले निर्धारण गर्ने अवस्था समेत देखिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई सत्ताको कुनै पनि स्थानको नेतृत्वमा पुग्ने अवस्था यदि अहिले बन्यो भने महाधिवेशनमा अहिलेका सभापति शेरबहादुर देउवा समूहलाई सजिल हुने आकलन कतिपयले गर्दै आएका छन्। तर काङ्ग्रेसका कुनै नेताले सार्वजनिक रूपमा भनेकै आधारमा आगामी सत्ता सहकार्यको विषय टुङ्गोमा पुग्ने भने देखिएको छैन। काङ्ग्रेस केन्द्रीय समितिले गर्ने निर्णय नै सत्ता सहकार्यको विषय अन्तिम टुङ्गो लाग्ने देखिएको छ। नेकपाको दुवै समूहले काङ्ग्रेसलाई सत्ता सहकार्यका लागि आग्रह गरेको भए पनि अहिले समेत एकीकृत रूपको नेकपा हुनुपर्छ भन्ने वामदेव गौतमहरूको प्रयास पनि जारी छ। बिहिबार बिहान मात्रै नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड र माधव कुमार नेपालसँग पार्टी एकता जोगाउन भनेका छन्। त्यसका लागि उपाध्यक्ष गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गराएर नेकपाबाटै आगामी सरकारको नेतृत्व गर्न प्रचण्डलाई सुझाव दिएका छन्। तर त्यो सम्भावना कमजोर देखिएको छ। तर पनि उपाध्यक्ष गौतमले भने यो पहल गरिरहेको बताइरहेका छन्।
नेपालको संविधानको संरक्षण गरेछ। यो निर्णयले नेपाली जनताको सार्वभौम अधिकारलाई पुनर्स्थापित गरेको छ र यसले स्वेच्छाचारी तरिकाले मनपरी जे मन लाग्यो त्यही गर्दै हिँड्न पाइन्न भनेर अनुशासन भुगत पनि गराएको छ। त्यस भएर यो निर्णय नेपालको संविधान बमोजिम नेपालको संविधानको मर्म र भावना बमोजिम र हामीले निर्माण गरेको संविधान का अक्षरसित पनि सम्बन्धित बनाएर निर्णय भएको छ र त्यस बेला यो प्रतिनिधि सभा भङ्ग गर्ने काम असंवैधानिक हो र योसित सम्बन्धित भएर जति पनि सरकारले काम गरेको छ ती सबै असंवैधानिक हुन् भनेको हुनाले प्रतिनिधि सभा मात्र पुनर्स्थापित होइन अरू धेरै कामहरू जति छन् तिनीहरू पनि असंवैधानिक भएको हुनाले खारेज हुन्छन् र यसले ज्यादै ठुलो ऐतिहासिक महत्त्व राख्ने निर्णय भएको छ। मैले त्यसलाई ऐतिहासिक निर्णय भनेर भनेको छु। पार्टी एकताको निम्ति सुरु गर्नपर्ने दुईवटा अध्यक्षले हो। दुवै अध्यक्षले पार्टी एकीकरण गर्ने विषय उठाउनु भएन। पार्टी त विभाजन भइसक्यो, अब मिल्न सक्दैन भन्ने कमरेड प्रचण्डको भनाइ आयो र पार्टी फुटाएको हामीले होइन, फुटाएको केपी ओली हो भनेर भन्नुभएको छ र पार्टी फुटाउने काम प्रचण्ड माधवहरूले हो भनेर भन्ने यतातिर भनेको छ अनि साइड बाई साइड पार्टी फुटाउने वामदेव हो भनेर भने दुवै थरीले आफ्नो आफ्नो तरिकाले भन्नुभएको छ र जसले जे काम गर्नुभएको छ त्यसको जिम्मा नलिने चलन छ। त्यो राम्रो भए मात्रै आफूले जिम्मा लिने, नराम्रो भयो भने त्यसको दोष चाहिँ अरूलाई लगाउने, आफै गरेका काममा पछिपछि गर्न सकिएन भने उहाँको कामलाई सहयोग गर्नेहरूलाई अगाडि सार्ने, उनीहरूले गर्दाखेरि नै यो सबै भएको भनेर भन्ने चलन छ। एउटा घुँदा खाँदाको चाहिँ पार्टी नेपाली जनताले विश्वास गरेको त्यस्तो पार्टीलाई फुटाएर उहाँहरू हिँड्नुभएको छ। यो पुनर्स्थापनाले यो बिचमा भएका क्रियाकलापहरूलाई पनि पुनर्स्थापित गर्नुपर्छ। यद्यपि सर्वोच्च अदालतले गरेको निर्णय हाम्रो पार्टीभित्र लागु हुँदैन, पार्टीभित्र पार्टीको विधान लागु हुन्छ, त्यसो भएर पार्टीका नेताहरूले त्यो गर्नु भएन भने हामी पार्टी एकता राष्ट्रिय अभियानमा सामेल भएकाहरूले यो एकता गर्नको निम्ति पहल कदमी हामी गर्छौँ र यो निरन्तर अगाडि बढ्छ। जसले मैले जितेको छु भनेर भन्नुभएको छ उहाँबाट सुरु हुनुपर्ने हो। मैले हिजो पनि मैले प्रचण्डले बोल्नुभएको बिबिसीलाई दिनुभएको र कान्तिपुरलाई दिनुभएको प्रतिक्रिया मैले सुने। उहाँले चाल्नुभएको कदम सही साबित भएको छ, केपी ओलीले चाल्नुभएको कदम गलत साबित भएको छ र त्यो असंवैधानिक छ भनेर भन्ने छ। यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणको निम्ति कमरेड प्रचण्डले चाहिँ भूमिका खेल्न पर्ने हो, उहाँले भन्नुपर्ने हो। यस्तो अवस्थामा पराजित भएकोले भनेर त अरूले मान्दैनन्, त्यस भएर जसले आफूलाई म विजयी भएँ भनेर भन्छ उसले भन्ने हो। आगामी सरकारको बारेमा बहस भइरहेका बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। तर यो सम्भावना पनि त्यति सजिलो छैन। यस्तोमा नेपालको आगामी राजनीति कता जान्छ भन्ने विभिन्न आकलनहरू समेत भइरहेका छन्।
अबको केही समय आगामी सरकार गठनका विषयमा प्रतिनिधि सभामा सुरु हुने प्रक्रियाले राजनीति तरङ्गित बन्ने देखिएको छ। राजनीति सरकार बनाउने विषयमा अल्मलिएका बेला नेकपा पार्टीको नाम कसको हुने भन्ने विषयमा सर्वोच्च अदालतमा अन्तिम चरणको सुनवाई सुरु भएको छ। नेकपा नामको पार्टी आफ्नो रहेको भन्दै ऋषि कट्टेलले 3 वर्ष अघि दायर गरेको रिटमाथिको सुनवाई अहिले अन्तिम चरणमा पुगेको छ। सर्वोच्चले नेकपा नाम कट्टेल नेतृत्वको नेकपालाई नै दियो भने अहिलेको सरकार सञ्चालन गरिरहेको दलको नाम समेत अर्को राख्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। यस्तो हुँदा राजनीति गोलचक्कर कताबाट कता पुग्छ भन्ने आकलन गर्न सक्ने अवस्था बनिसकेको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।